आजको म तपाईँलाई केही जानकारी गराउँदैछु। तपाईँहरूको यो जोस म एकदम नमन गर्छु। कुरा गर्नुभएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिनभित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रवि लामिछानेले। ऊ पाँच दिन चितवनमा हुन्छ, विभिन्न कारणवश प्रक्रियागत कारणले गर्दाखेरि अर्को पाँच दिन रवि लामिछानेको लागि तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु। शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र
हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। अब हामीले तपाईँ हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर 5 दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा बोलिरहेको छु। यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमाथि बिमारीको भन्ने प्रश्न देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो। रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तै नागरिक हो र हामी सबैको उसको मार्फत मात्रै होइन प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ। यसमा प्रिय साथीहरू म धेरै लामो स्पिच पनि म सन्तोष सक्दिनँ। तपाईँहरूलाई धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ, सुरक्षाको कारणले उनलाई यो फिल्डभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गएको धन्यवाद छ। धेरै मागहरू यहाँ सुनिएको छ, धेरै मागहरू होइन ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू 1 इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना या राजनीतिक गण्डहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हामी धैर्य गरौँ, मैले जानकारी पाएअनुसार शान्ति सुरक्षा यसै हिरासतमा कुल निर्दोष जनता मारिएका छन्। गर्न सक्छौँ तपाईँहरूकै भावनामा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मी लागि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन, हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। त्यतिखेर हामी गर्न सक्छौँ साथीहरू प्रहरीको हिरासतमा छ, 5 दिन हेलो
मेरो नाम हरिशङ्कर अधिसारी हो। म विगत 25 वर्षदेखि संसार कर्ममा रविन्द्र अधिसारी मेरो आफ्नो भाइ हो। रविला भाइले रविला भाइले उता उता